प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै आरामै हुनुहुन्छ नि? हो ल, आज हामी पाठ 16 छलफल गर्दैछौँ है। ल सबैजनाले आफ्नो किताब अगाडि राख्नुहोस्। ल आफ्नो नेपाली किताब सबैजनाले अगाडि राख्नुहोस् है त। अनि पाठ 16 पाप लाग्छ कविता आज हामी छलफल गर्छौं। ल सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाउनुहोस् अनि पाठ 16 है, पाठ 16 हामी छलफल गर्छौं। सुरु गरौँ है भाइ बहिनीहरू। ल आज हामीले छलफल गर्ने विषय अथवा आज हामीले छलफल गर्ने के छन् त भाइ बहिनीहरू? हेर्नुस् त यहाँ कविता वाचन। सुरुमा हामी कविता वाचन गर्नेछौँ, त्यसपछि शब्द उच्चारण अभ्यास गर्नेछौँ, त्यसपछि अनि शब्द अर्थ हामी छलफल गर्दै जानेछौँ, त्यसपछि वाक्यमा प्रयोग गर्नेछौँ, अनि कविताको भाव पनि हामी बुझ्नेछौँ, अनि त्यसपछि अन्तिममा प्रश्न उत्तर छलफल गर्नेछौँ। हुन्छ है? सबैजना तयार हुनुहुन्छ नि हैन छलफलका लागि? ल अगाडि बढौँ है त छलफल गर्नलाई। ल यहाँ हेर्नुस् त भाइ बहिनीहरू, यहाँ एउटा चित्र छ। ल चित्रमा भाइ बहिनीहरूले हेर्नुस् त के देख्नुहुन्छ चित्रमा? ल चित्र हेर्नुभयो? ल हेर्नुस् त यहाँ चित्रमा के देख्नुहुन्छ? यहाँ ल हेर्नुस् त यहाँ पात पनि छ। यो चाहिँ फुलको बोट हो अनि यहाँ फुल फुलेको छ। यो माथि हेर्नुस् त। ल हेर्नुस्, अब यहाँ पुतली पनि छ, माथि चरा पनि छ अनि मौरी पनि छ। ल हेर्नुस् त, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ है, फुलका बारेमा हामी छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, यो कविता कसले लेखेका हुन् भन्न सक्नुहुन्छ? हो ल, तपाईले भनेको सही छ है, एकदम ठिक छ। ल हेर्नुस् त, तपाईले भनेको कुरा, यो कविता लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। ल त्यसै गरेर अर्को हेर्नुस् त यहाँ। ल दिएका शब्दमध्ये पाप शब्दको उस्तै अर्थ आउने शब्द कुन कुन हुन्? यहाँ हेर्नुस् त कति धेरै शब्द छ। ल दोष छ, त्यसपछि असर, त्यसपछि कसुर, अनि पुण्य, त्यसपछि हेर्नुस् त अपराध, अर्को शब्द छ कुकर्म, त्यसपछि अर्को शब्द छ हिंसा, अर्को शब्द छ असल। ल हेर्नुस् त, अब पाप शब्दको उस्तै अर्थ दिने शब्द कुन कुन हुन सक्छन्? ल भन्नुस् त। हो ल, तपाईले भनेको पहिलो शब्द ठिक छ, दोष। ल अर्को असर हो कि होइन? होइन है। ल त्यसो भए कुन शब्द होला? हो कसुर, ठिक भन्नुभयो। ल अर्को पनि, ल यो पनि मिलाउनु भयो है। ल अपराध, अर्को शब्द हो ल कुकर्म, त्यसै गरेर अर्को शब्द भाइ बहिनीहरू हो ल ठिक छ है हिंसा। पाप शब्दको उस्तै अर्थ दिने शब्द कति धेरै? ल दोष, अनि कसुर, अपराध, कुकर्म, हिंसा, यी सबै शब्दले पनि पाप शब्दले दिने अर्थ नै दिन्छन् है। ल त्यसै गरेर अब फेरि छलफल गरौँ है। यहाँ हेर्नुस् त, पाप शब्दको उल्टो अर्थ आउने शब्द, अनि यहाँ खाली ठाउँ छ अनि हो। ल हेर्नुस् त, अब कसुर हो कि धर्म हो कि राम्रो हो कि? ल हेर्नुस् है, उल्टो अर्थ है, उल्टो अर्थ। अघि हामीले उस्तै अर्थको कुरा गर्यौं, अब उल्टो अर्थ हो। ल ठिक छ है, पाप शब्दको उल्टो अर्थ आउने शब्द धर्म हो। ल यसरी नै हामी छलफल गर्दै जान्छौँ है भाइ बहिनीहरू। ल अब हामी भाइ बहिनीहरू लय हालेर कविता गाउने अभ्यास गर्छौँ है। ल सबैजनाले आफ्नो किताबको, अनि त्यहाँ कविता दिएको छ, कविताका श्लोकहरू छन्, ती श्लोकहरू हेर्नुहोस् है, अनि म सँगसँगै गाउने अभ्यास पनि गर्नुहोस् है त। गर्नुहुन्छ नि है? ल सुरु गरौँ है।
न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। ल यसरी नै है भाइ बहिनीहरू, ल फेरि सुरु गरौँ है। न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। न छोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, न मार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। सकिन्छ है भाइ बहिनीहरू? हो, ल अगाडि बढौँ है। ल न घाउ चोट लाउनु, सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। हिलो नखेल्नु फोहोरी, खराब दाग लाग्दछ, न चित्त है दुखाउनु, डसेर आँसु बग्दछ। त्यसै गरेर भाइ बहिनीहरू, बनेर फुल झैँ सधैँ हँसाउनु सुबास दी, सधैँ रमाउनु जगत रमेर नित्य आस दी। जताततै छ ईशरे, छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। हो, यसरी नै भाइ बहिनीहरू हामीले कविता गाएर सुनाउनु पर्छ। सकिन्छ? सकिन्छ है। ल अब हामी उच्चारण अभ्यासतर्फ लागौँ है। हामी शब्द उच्चारण अभ्यास गर्दैछौँ। ल यहाँ हेर्नुहोस् त, कविताको पहिलो श्लोक। न टिप्नु हेर कोपिला, न चुड्नु पाप लाग्दछ, न च्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। ल हेर्नुहोस् त, न टिप्नु। सकिन्छ? हो, उच्चारण गर्दै जानुहोस् है त, सकिन्छ है। ल ल न टिप्नु, कोपिला। अर्को छ न चुड्नु, अर्को शब्द न च्यात्नु, अर्को धर्म, अर्को शब्द भाग्दछ। ल यसरी नै हामीले शब्द उच्चारण गर्नुपर्छ। ल एकपटक फेरि भन्नुहोस् त भाइ बहिनीहरू। ल यता हेर्नुहोस् त, न टिप्नु, कोपिला, न चुड्नु, न च्यात्नु, धर्म भाग्दछ। ल अब हामी अर्को श्लोकमा लागौँ है। अर्को दोस्रो श्लोक। न छोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, न मार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। ल यहाँ पनि हेर्नुहोस् त, न छोप्नु अनि है, त्यसपछि चरीबरी अनि सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। हो, अब हामी केही शब्दहरूलाई थप उच्चारण अभ्यास गरौँ है। यता हेर्नुहोस् त, यहाँ प्रस्तुत छ न छोप्नु। ल भन्नुहोस् है, सबैजनाले भन्नुहोस् है। चरीबरी, आँसु, नमार्नु जन्तु, जाग्दछ। ल अब त्यसै गरेर भाइ बहिनीहरू, अब हामी कविताको तेस्रो श्लोकमा है। न घाउ चोट लाउनु, सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। ल यहाँ पनि न घाउ चोट लाउनु, सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। ल अब हामी केही थप उच्चारण अभ्यास गर्छौँ है। ल यता हेर्नुहोस् त, सडेर। ल भन्नुहोस् है। चित्त पाक्दछ, धुलो,
नखेल्नु ढाक्दछ। ल त्यसै गरेर हामी अब अर्को श्लोकमा। ल चौथो, हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ, न चित्त है दुखाउनु डसेर आँसु बग्दछ। ल यहाँ पनि हेर्नुहोस् त, हिलो नखेल्नु फोहोरी खराब दाग लाग्दछ, न चित्त है दुखाउनु डसेर आँसु बग्दछ। ल अब हामी फेरि केही शब्दहरू उच्चारण अभ्यास गर्दैछौँ है। ल पहिलो शब्द नखेल्नु। ल भन्नुहोस् है, नखेल्नु। फोहोरी फोहोरी खराब। अब हामीले यसलाई खराब भन्छौँ है, खराब। दुखाउनु दुखाउनु डसेर बग्दछ। ल अब त्यसै गरेर भाइ बहिनीहरू हामी अर्को कविताको श्लोकमा। ल बनेर फुल झैँ सधैँ हँसाउनु सुबास दी, सधैँ रमाउनु जगत रमेर नित्य आस दी। ल बनेर फुल झैँ सधैँ हँसाउनु सुबास दी, दी भनेको दिएर है, सधैँ रमाउनु जगत रमेर नित्य आस दी। ल अब फेरि हामी उच्चारण अभ्यास गर्छौँ है। यहाँ हेर्नुहोस् त, ल सबैजनाले भन्नुहोस् है, हँसाउनु सुबास रमाउनु जगत नित्य। ल हेर्नुहोस् त, यहाँ दुई पटक त आएको छ है, नित्य नित्य आस। ल त्यसै गरेर अब हामी अर्को श्लोकमा है। जताततै छ ईशरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। केही भनेको केही भनेको है। ल यहाँ जताततै छ ईश रे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। ल अब यसलाई पनि हामी उच्चारण अभ्यास गरौँ है। ल जताततै, ल ठिक छ है। ल अर्को इस, ठिक छ है। विचार, ल छकाउने लुकाउने भाव हो, यसरी हामीले अभ्यास गर्नुपर्छ है। ल भाइ बहिनीहरू अब हामी श्रुति लेखन अभ्यासतर्फ लागौँ। अहिले हामीले कविता पनि वाचन गऱ्यौँ, त्यसपछि केही शब्दहरू हामीले उच्चारण अभ्यास पनि गऱ्यौँ, अनि कवितामा भएका शब्दहरूलाई पनि हामीले उच्चारणको अभ्यास पनि गऱ्यौँ। सबै शब्दहरू फेरि केही हामीले छानेर केही शब्दहरू पनि फेरि उच्चारण गऱ्यौँ। ल अब म केही शब्दहरू भन्छु, भाइ बहिनीहरू आफ्नो कापीमा लेख्दै जानुहोस् है। ल सबैजना तयार हुनुहोस् है त। ल हुनुभयो? ल सुरु गरौँ है भाइ बहिनीहरू। ल लेख्नुहोस् त, पहिलो शब्द लेख्नुहोस् है, एकमा लेख्नुहोस् त सबैजनाले, कोपिला। लेखिसक्नुभयो? ल अब अर्को लेख्नुहोस् है, फुल। लेख्नुभयो? ल त्यसै गरेर अर्को शब्द पनि लेख्नुहोस् है भाइ बहिनीहरू, धर्म। लेख्नुभयो? ल त्यसै गरेर अर्को शब्द पनि लेख्नुहोस् है, आँसु। लेख्नुभयो? ल अर्को शब्द लेख्नुहोस्, फोहोरी। लेखिसक्नुभयो? ल तपाईहरुले लेख्नुभएको शब्द अब शुद्ध छ कि छैन, मिलेको छ कि छैन हेरौँ है। अनि मिलेको छैन भने मिलाउनु पर्छ नि, मिलाउनुहुन्छ नि है। ल ल हेर्नुहोस् त, को पी ला। ल हेर्नुहोस् त, मिल्यो कि मिलेन भाइ बहिनीहरू? मिल्यो है। ल त्यसै गरेर अर्को शब्द फुल।
ल हेर्नुहोस् त मिल्यो हो। ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त धर्म। ल मिल्यो भाइ बहिनीहरू हो। ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त आँसु। ल हेर्नुहोस् त मिल्यो कि मिलेन? चन्द्रबिन्दु छोड्नु भयो है। ल छुटाउनु हुँदैन है। ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त फोहोरी। ल हेर्नुहोस् त मिल्यो मिलेन हो। यसरी नै हामीले लेख्नुपर्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरू अब हामी शब्दार्थ शब्द अर्थ छलफलतर्फ लागौँ है। ल यहाँ हेर्नुहोस् त जोडा मिलाउनुहोस् भनेर यहाँ शब्दहरू दिइएका छन्। ल हेर्नुहोस् धर्म, चरिबरी, सराप, जन्तु, काल, चित्त, सुबास, जगत, नित्य, ईश, भाव। अब यसै गरी यता अर्थ छ। ल हेर्नुहोस् त भाइ बहिनीहरूको आफ्नो किताबमा पनि छ है यो प्रश्न। हेर्नुहोस् त किताबमा पनि छ है। ल अब भन्दै जानुहोस् ल भाइ बहिनीहरू। ल धर्मको के हुन्छ अर्थ? हो ल धर्मको असल काम। ल चरिबरीको ठिक छ है चराचुरुङ्गी। ल अनि सराप यसको पनि भन्नुहोस् त अर्थ? हो ल ठिक छ है कुबलो हुने गाली। त्यसै गरेर अर्को जन्तु। ल ठिक छ जनावर है कस्तो राम्रो। ल ल काल यसको पनि भन्नुहोस् त मृत्यु। ल यो पनि ठिक छ है। काल भनेको फेरि समय पनि हो है भाइ बहिनीहरू। ल त्यसै गरी चित्त हेर्नुहोस् त हो मन। अनि सुबास ठिक छ है कस्तो राम्रो। ल बासना सुबास भनेको बासना। ल त्यसै गरी जगत संसार हो। ल कस्तो राम्रो है कति मिलाउनु भयो। ल अब नित्य पनि मिलाउनुहोस् त सक्नुहुन्छ? नित्य शब्दको अर्थ हेर्नुहोस् त ओहो ल सधैँ ठिक छ है। ल त्यसै गरी ईश यसलाई पनि ल ईश्वर। अनि अब यता हेर्नुहोस् त भाव रह्यो अनि अब दुईवटा शब्द एउटा विचार एउटा धन। ल भावको अर्थ के होला? धन हो कि विचार हो? ल ठिक छ है भावको अर्थ विचार हो। ल ठिक छ भाइ बहिनीहरू अब हामी उल्टो अर्थ दिने शब्दको हामी छलफल गर्छौँ है। उल्टो भनेको थाहा छ नि? ल थाहा छ है राम्रो नराम्रो यस्ता शब्द है। ल अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू उल्टो अर्थ दिने शब्द लेख्नुहोस्। ल खराब ल के हुनसक्छ भन्नुहोस् त? ल भन्नुहोस् त ठिक छ है। ल असल अनि भित्रको ओहो ल मिल्यो है। ल बाहिर ल फोहोरको ठिक छ। ल त्यो पनि ठिक छ सफा। अनि आशाको ल निराश यो अलि गाह्रो भयो है। आशा निराश है। अनि नित्यको अनित्य यो पनि अलि गाह्रो भयो है भाइ बहिनीहरूलाई। अलि नित्य भनेको सधैँ अनित्य भनेको सधैँ नगर्ने है। ल सधैँको फेरि कहिल्यै तिमी सधैँ आउँछौ तिमी कहिले आउँदैनौ भन्यो भने के हुन्छ त? सधैँ कहिले कहिल्यै नआउने है। यसरी हामीले बनाउनु पर्छ। ल त्यसै गरेर भाइ बहिनीहरू अब पढेर सुनाउनुहोस् भनेर हामी केही शब्दहरू पढ्ने अभ्यास गर्छौँ है। ल हेर्नुहोस् त टिप्नु नटिप्नु नटिप्नु अनि टिप्नु। अनि चुड्नु नचुड्नु नचुड्नु चुड्नु। च्यात्नु नच्यात्नु अनि नच्यात्नु च्यात्नु। छोप्नु नछोप्नु त्यसै गरेर नछोप्नु छोप्नु। अनि मार्नु नमार्नु अनि नमार्नु मार्नु। त्यसै गरेर खेल्नु नखेल्नु अनि नखेल्नुको खेल्नु। ल है अब यहाँ फुल नटिप्नु कोपिला नचुड्नु भनेको छ है कवितामा। अनि फेरि यहाँ टिप्नु चुड्नु भनेर फेरि टिप्ने चुड्ने गर्नु हुँदैन नि? हो यहाँ टिप्नु सरले राख्नुभयो सरले भन्नुभयो भनेर फेरि फुल टिप्ने कोपिला चुड्ने गर्नु हुँदैन है। अनि टिप्नु नटिप्नु चुड्नु नचुड्नु यसरी हामीले शब्दको पनि अर्थ होइन एउटाले चाहिँ हामीलाई नचुड्नु भन्छ अर्कोले चाहिँ हामीलाई चुड्नु भन्छ
है, राम्रो नराम्रो भने जस्तै है। तर भाइ बहिनीहरूले अब गर्नु नहुने कुरा गर्नु हुँदैन, गर्नुपर्ने कुरा गर्नुपर्छ है। बुझ्नु भएको छ नि है। ल अगाडि बढौँ है। ल हेर्नुहोस् त, टिप्नु नटिप्नु, चुड्नु नचुड्नु, च्यात्नु नच्यात्नु, छोप्नु नछोप्नु, मार्नु नमार्नु, खेल्नु नखेल्नु। ल यसरी नै है। अब हामी वाक्यमा प्रयोगको अभ्यास गर्दैछौँ। ल हेर्नुहोस् त, यहाँ पहिलो शब्द छ काल। सकिन्छ? काल। ल हेर्नुहोस् त, मैले एउटा नमुनाको रूपमा यहाँ वाक्य बनाएर ल्याएको छु है। भाइ बहिनीहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, वर्तमान कालले अहिलेको समय बुझाउँछ। अब अघि हामीले काल भनेको मृत्यु भनेका थियौँ है। अब काल आयो भन्छौँ नि होइन। हजुरबुवाको काल आएर मृत्यु भयो होइन। काल आएपछि के भयो? उहाँको मृत्यु भयो। हो, यसरी पनि बनाउन सकिन्छ है। त्यसै गरेर अर्को छ दाग। सकिन्छ? ल भन्नुहोस् त। हो है। ल तिम्रो कपडामा मसीको दाग लागेको छ। ल त्यसै गरेर अर्को शब्द है। ल सुबास। ल यसलाई पनि वाक्यमा प्रयोग गर्नुहोस् त। ठिक छ है। ल यो त कस्तो मिल्यो है। ल ठिक छ, म फुलको सुबास मन पराउँछु। त्यसै गरेर अर्को हेर्नुहोस् त, भाव। सकिन्छ? सकिन्छ है। ल अब मैले कविताको भाव बुझेको छु। कविताले भन्न खोजेको कुरा मैले बुझेँ भनेको है। कवितामा केही कुरा भन्न खोजेको छ, हामीले पढ्दाखेरि हामी केही कुरा बुझ्छौँ, त्यो मैले बुझेँ भनेको है भाव भनेको। ल त्यसै गरेर फोहोरी। यो त सकिन्छ है। फोहोरी मान्छेलाई कसैले मन पराउँदैन नि। हो, ल हेर्नुहोस् त, वाक्य पनि ठ्याक्कै त्यही आयो। ल फोहोरी मानिसलाई कसैले मन पराउँदैनन्। हो, यसरी नै हामीले वाक्यमा प्रयोग पनि गर्न सक्नुपर्छ। सकिन्छ नि है भाइ बहिनीहरू? सकिन्छ है। हो, ल अब हामी छलफल गर्दै अगाडि बढौँ। ल खाली ठाउँ भर्नुहोस्। अब अघि भाइ बहिनीहरूले कविता पढिसक्नु भएको छ, छलफल पनि गऱ्यौँ हामीले, उच्चारणको अभ्यास पनि गरिसक्यौँ। ल हेर्नुहोस् त, अब यो खाली ठाउँमा अब यहाँ चाहिने शब्द के हुन सक्छन् यहाँ भाइ बहिनीहरूले भन्नुपर्छ है। ल नच्यात्नु फुल नानी हो, अनि हो के हुन्छ? दया र धर्म भाग्दछ। ल दया र धर्म। हेर्नुहोस् त, 1 2 3 तीनवटा यहाँ चाहिँ शब्द लेख्ने ठाउँ छ है। यी ठाउँहरूमा लेख्नुपर्छ। तीनवटा ठाउँहरू छन् यहाँ। ल त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ कुनै छ अनि बसेर काल जाग्दछ। ल के हुन सक्छ भन्नुहोस् त? हो, ल नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। ल ठिक छ है। ल त्यसै गरेर हामी अगाडि बढौँ है भाइ बहिनीहरू। अब ठिक बेठिक छुट्याउनुहोस् भनेर यहाँ केही प्रश्नहरू म भाइ बहिनीहरूलाई दिन्छु। तपाईँहरू ठिक भए ठिक भन्नुहोला, बेठिक भए बेठिक भन्नुहोला। भाइ बहिनीहरूको किताबमा पनि छ है यो प्रश्न। किताब पनि भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त। ल कोपिला चुड्नु हुँदैन। हो, ठिक छ है। यो ठिक वाक्य। ल अर्को हेर्नुहोस् त, फुल टिप्नु हुँदैन। ठिक कि बेठिक? फुल टिप्नु हुँदैन। हो, यो पनि ठिक। त्यसै गरेर चरीबरीलाई चारो दिनुपर्छ। ल यो पनि ठिक छ है। अर्को हेर्नुहोस् त, चरीबरीलाई छोप्नुपर्छ भनेको मार्नुपर्छ। चरीबरीलाई, चराचुरुङ्गीलाई पक्रिनुपर्छ, मार्नुपर्छ, थुन्नुपर्छ भन्ने कुरा ठिक हो त? हो, यो चाहिँ बेठिक हो। त्यसै गरेर अर्को हेर्नुहोस् त, जनावर पाल्नु हुन्छ। हो, यो पनि ठिक छ। त्यसै गरेर जनावरलाई मार्नु हुन्छ। मार्नुहुन्छ त जनावर? हो, हुँदैन है, बेठिक। त्यसै गरेर हिलो धुलो खेल्नु हुन्छ। ठिक कि बेठिक? ल यो पनि मिलाउनु भयो है, यो पनि बेठिक। ल
चित्त दुखाउनुहुन्छ। चित्त दुखाउनुहुन्छ त हुँदैन है। ल यो पनि बेठिक। ल यसरी नै हामीले ठिक बेठिक पनि छुट्याउनुपर्छ। अब भाइ बहिनीहरू यस कवितामा हामीले यिनै कुराहरू बुझ्छौँ। कोपिला चुड्नु हुँदैन, फुल टिप्नु हुँदैन, होइन? यी कुराहरू हामीले एक कविता पढेर बुझ्न सक्छौँ। ल त्यसै गरेर भाइ बहिनीहरू अब हामी पाठका आधारमा उपयुक्त उत्तर छान्नुहोस् भनेर अभ्यास गर्दैछौँ। ल हेर्नुहोस् त, के जस्तो बन्नु। ल फुल जस्तो बन्नु भनेको छ कि कवितामा पाठमा कोपिला जस्तो बन्नु भनेको छ कि होइन, जन्तु जस्तो बन्नु भनेको छ कि चरीबरी जस्तो बन्नु भनेको छ कि? ल भन्नुहोस् त। हो, ल ठ्याक्कै मिलाउनु भयो है। ल फुल जस्तो बन्नु भनेको छ। ल हामीले के सुन्नु? ल गीत सुन्नु कि सुभाष सुन्नु कि विचार सुन्नु कि समाचार सुन्नु? के भनेको छ त पाठमा? हो, ल ठ्याक्कै मिल्यो है। हामीले विचार सुन्ने हो। ल त्यसै गरेर घाउ र चोट लाउनाले भनेको छ। ल के हुन्छ? दया र धर्म भाग्दछ कि अथवा चित्त पाक्दछ कि अथवा दाग लाग्दछ कि है, अथवा काल जाग्दछ कि के हुन्छ? ल भन्नुहोस् त। हो, ल ठिक छ है, चित्त पाक्दछ। हाम्रो पाठका आधारमा हामीले यसरी उपयुक्त उत्तर भनेको सही उत्तर छान्नुपर्छ। सकिन्छ? सकिन्छ है। ल अब भाइ बहिनीहरू यहाँ अर्को हेर्नुहोस् त। अब हामी प्रश्नोत्तर अभ्यासतर्फ लाग्छौँ। ल हेर्नुहोस्, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। अब हामीले कोपिला टिप्नु हुँदैन। हेर्नुहोस् है, नटिप्नु हेर कोपिला, कोपिलालाई टिप्नु हुँदैन। अनि नचुड्नु पाप लाग्दछ, अनि कोपिला चुड्यो भने के हुन्छ? पाप लाग्दछ। नच्यात्नु फुल नानी हो, अब हामीले फुल अनि टिपेर अनि फेरि फुललाई हामीले च्यात्यौँ भने के हुन्छ? दया र धर्म भाग्दछ है। अब यहाँ हेर्नुहोस् त, पहिलो प्रश्न, के गरे दया र धर्म भाग्दछ? ल भन्नुहोस् त। हो, ठिक छ है। ल के गरे? फुल च्याते, दया र धर्म भाग्दछ। यहाँ हेर्नुहोस् त, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। ल हेर्नुहोस् त। ल अब त्यसै गरेर हामी अब कविताको दोस्रो श्लोक यसरी नै छलफल गरौँ है। ल हेर्नुहोस् त, नछोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। ल हेर्नुहोस् त, चरीबरी चराचुरुङ्गीलाई हामीले छोप्नु हुँदैन। अनि त्यसपछि हामीले त्यसो छोप्ने काम गऱ्यौँ भने सराप आँसु लाग्दछ। अनि हामीले जन्तु भनेको जनावरलाई मार्नु हुँदैन। अनि हामीले जन्तु जनावर मार्यो भने के हुन्छ? बसेर काल चाहिँ जाग्दछ। ल अब यहाँ हेर्नुहोस् त प्रश्न, चराचुरुङ्गी छोप्दा के हुन्छ? ल नछोप्नु है चरीबरी, सराप आँसु लाग्दछ। ल भन्नुहोस् त अब के हुन्छ? हो, ल मिल्यो है। ल चराचुरुङ्गी छोप्दा सराप आँसु लाग्दछ। ल त्यसै गरेर के गरे काल जाग्दछ? ल हेर्नुहोस् त, यहाँ नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। ल भन्नुहोस् त अब सकिन्छ है। हो, ल मिल्यो है, तपाईँले भनेको मिल्यो। ल जन्तु मारे काल जाग्दछ, नमार्नु जन्तु है कुनै, अनि जन्तुलाई मार्यो जनावरलाई मार्यो भने के हुन्छ? काल जाग्दछ। ल त्यसै गरेर अब हामी कविताको तेस्रो श्लोक हेर्नुहोस् त, न घाउ चोट लाउनु, सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। ल हेर्नुहोस् त, अब न घाउ चोट लाउनु। अब घाउ चोट, चोटपटक लागेको राम्रो होइन। हामीलाई चाहिँ घाउ लाग्यो भने, हामीलाई चोट लाग्यो भने हामीलाई दुख्छ नि है। त्यसैले त्यो घाउ चोट लाग्यो भने चित्त पाक्दछ, हाम्रो मन दुख्छ। अनि धुलो खेल्नु हुँदैन। धुलो खेल्यो भने के हुन्छ? त्यो धुलो उड्छ, उडेर अनि हाम्रो मुखभित्र पस्छ अनि हामी बिरामी हुन सक्छौँ।
हो, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। धुलोले भित्र ढाकेपछि के हुन्छ, हामी बिरामी हुन्छौँ। ल यहाँ हेर्नुहोस् त प्रश्न, धुलो खेले के हुन्छ? ल हेर्नुहोस् त भाइ बहिनीहरू, धुलो उडेर शरीरलाई ढाक्दछ। ल धुलो खेले के हुन्छ? धुलो उडेर शरीरलाई ढाक्दछ। ल त्यसै गरेर अब चौथोमा, हिलो नखेल्नु फोहोरी, खराब दाग लाग्दछ। न चित्त हे दुखाउनु, डसेर आँसु बग्दछ। अब हिलो खेल्नु हुँदैन, हिलो खेले फोहोरी हुन्छ है, हामी फोहोरी हुन्छौँ। अनि हाम्रो अब जिउमा अथवा हामीले लगाएको कपडामा दाग लाग्दछ। अनि नचित्त हे दुखाउनु, हामीले अरूको चित्त अरूको मन दुखाउनु हुँदैन। अनि मन दुख्यो भने के हुन्छ? आँसु बग्दछ। ल हेर्नुहोस् त प्रश्न, के गरेमा खराब दाग लाग्दैन? हिलो नखेले खराब दाग लाग्दैन। ल अनि अर्को प्रश्न हेर्नुहोस् त, के गरे आँसु बग्दछ? अनि चित्त दुखाए आँसु बग्दछ। ल त्यसै गरेर अब अर्को हेर्नुहोस् त, बनेर फुल झैँ सधैँ हँसाउनु सुबास दि, सधैँ रमाउनु जगत रमेर नित्य आसदी। अब हामी फुल जस्तै बन्नुपर्छ, सुबास छर्नुपर्छ, बास्ना छर्नुपर्छ, हँसाउनुपर्छ, रमाउनुपर्छ यस संसारमा है। अनि हामीले रमाएर हाँसेर हामी बाँच्नुपर्छ भनेको छ है। कवितामा फुल झैँ बनेर के गर्नुपर्छ भनिएको छ प्रश्न, सकिन्छ? ल कवितामा फुल झैँ बनेर सधैँ सुबास छरी हँसाउनु भनिएको छ है। ल त्यसै गरेर अब अर्को अनुच्छेद, जताततै छ ईसरे, छ सुन्नु तो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। ल जताततै भगवानको बास छ है, ईश भनेको भगवान। अनि हामीले अब राम्रा कुराहरू सुन्नुपर्छ, हामीले छकाउने लुकाउने यस्तो भावना राख्नु हुँदैन। यहाँ प्रश्न हेर्नुहोस् त, ईश्वर कहाँ छ भन्नुहोस् त? हो, ईश्वर जताततै छ। हामीले कस्तो भाव राख्नुहुन्न? हेर्नुहोस् त, हामीले छकाउने लुकाउने भाव राख्नुहुन्न। ल भाइ बहिनीहरू, अब हामी दिएका पङ्क्तिको अर्थ लेख्नुहोस् भनेर हामी अभ्यास गर्दैछौँ है। यो पनि भाइ बहिनीहरूको किताबमा छ। ल जताततै छ ईसरे, छ सुन्नु तो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। ल सकिन्छ अर्थ लेख्न भाइ बहिनीहरू? सकिन्छ? ल मैले पनि एउटा नमुनाको रूपमा भाइ बहिनीहरूलाई अर्थ लेखेर एउटा अनुच्छेद लिएर आएको छु। अब म सुनाउँछु अनि भाइ बहिनीहरूले सुन्नुहुनेछ। अनि फेरि आफ्नै भाषामा, आफ्नै शैलीमा, आफ्नै तरिकाले भाइ बहिनीहरूले यसको अर्थ लेख्नुपर्छ है। ल हेर्नुहोस् त, ईश भनेका भगवान हुन्, भगवानको बास सबैतिर हुन्छ, मानिसमा पनि भगवान हुन्छन्, जनावर र चराचुरुङ्गीमा पनि भगवान हुन्छन्, बोट बिरुवामा पनि भगवान हुन्छन्। यो विचार सबैले मानेका छन्, यो विचार सबैले मानेका छन्। त्यसैले हामीले राम्रा विचार सुन्नुपर्छ, अरूलाई दुःख दिने काम गर्नु हुँदैन। हाम्रा मनमा खराब विचार भए हाम्रो बानी पनि खराब नै हुन्छ। त्यसैले अरूलाई छकाउने लुकाउने भावना राख्नु हुँदैन। ल अब त्यसै गरेर भाइ बहिनीहरू, यहाँ दुईवटा वाक्य छ, यसलाई जोड्नुपर्छ है। ल सीता गीत गाउँछे, सीता नाच्छे। ल जोड्न सकिन्छ? हो, ल हेर्नुहोस् त, सीता गीत गाउँछे अनि नाच्छे है। सीता गीत गाउँछे अनि नाच्छे, को नाच्छे? रिता हो, रिता नाच्छे। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, भाइ पढ्छ अनि भाइ खेल्छ, अनि भाइ पढ्छ र खेल्छ। ल हेर्नुहोस् त, तिमी आऊ ऊ जान्छ, तिमी आऊ अनि ऊ जान्छ। अब यसमा हेर्नुहोस् त, सीता गीत गाउँछे एउटा वाक्य, रिता नाच्छे अर्को वाक्य, अनि यो बिचमा अनिले जोडेको छ। यसरी जोड्न आएको शब्द चाहिँ संयोजक हुन्छ। यहाँ भाइ पढ्छ अनि यहाँ खेल्छ, यहाँ रले जोडेको छ, यो पनि संयोजक भयो। तिमी आऊ ऊ जान्छ, यहाँ अनिले जोडेको छ, यो पनि संयोजक भयो। यसरी संयोजकले चाहिँ शब्द पनि जोड्छ अनि वाक्य पनि जोड्छ है। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले पाप लाग्छ कविता
वाचन गऱ्यौँ होइन, यसलाई चाहिँ गाएर सुनायौँ, गाउने अभ्यास गऱ्यौँ। त्यसपछि हामीले अनि शब्दहरूको उच्चारण अभ्यास पनि गऱ्यौँ। त्यसपछि शब्दार्थ अनि वाक्य रचना अनि त्यसपछि हामी प्रश्न उत्तरको पनि अभ्यास गऱ्यौँ अनि अरू धेरै थप अभ्यास पनि गऱ्यौँ है। ल भाइ बहिनीहरू, आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ है। ल नमस्कार।